तेजपुरको छेउछाउ पोथीमारी बापुभेटी गाउँ निवासी श्रीमान विनोद सुतारको बिहे हिजो सम्पन्न भइसक्यो र आज यहाँ रिसेप्सन अर्थात् अभ्यर्थना बहुभातको आयोजन गरेको छ र यहाँ भाली नारायण खड्कासँग अघि बढिरहेको छु विवाह स्थलीतिर। श्रीमान विनोद सुतार र खुसी देवीको दाम्पत्य जीवनको आरम्भनीको दिनमा यी बेहुला यसरी अतिथिगणहरूलाई स्वागत गर्दै हात जोड्दै अघि बढिरहेका छन्। सबैलाई आदर गर्दै सम्भाषण गर्दै अघि बढिरहेका छन्। आफन्तजनहरू अतिथिगणहरूले पनि हृदयदेखि दाम्पत्य जीवन सुखमय होस् भन्दै आशीर्वाद दिइरहेका छन्, उपहार दिइरहेका छन्। यसरी बेहुला बेहुली दुवैको दाम्पत्य जीवन सुखमय होस्, मङ्गलदाय होस् होस् भन्दै श्रीकृष्णको चरणमा प्रार्थना जनाउँदैछन्। बेहुला बेहुलीको दाम्पत्य जीवन सुखमय होस् भनेर मङ्गलम भगवान विष्णु, मङ्गलम गरुड ध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनुहरि। ॐ कृष्णाय वासुदेवाय हरे परमात्मने, क्लेशनाशाय गोविन्दाय नमो नमः। सबै किसिमको क्लेश नाश गर्न सक्ने गोविन्दले सधैँभरि साथ दिउन्, राधा माताले सधैँभरि साथ दिउन्, सधैँभरि खुसियाली नै खुसियाली होस्, आनन्ददायी जीवन होस् भन्ने सबैको मनमा भाव छ। यहाँ ओराङदेखि आउनुभएका गुरुजीले पनि आशीर्वाद दिँदै हुनुहुन्छ। यता माझबाटदेखि आउनुभएकी हाम्री माघी भाउजू ठगमाया देवीले पनि आशीर्वाद दिँदै हुनुहुन्छ। यसरी नै एकाग्री विभिन्न क्षेत्रबाट आउनुभएका अतिथिहरूले विनोद सुतार र खुसी देवीको दाम्पत्य जीवन सुखमय होस्, फुलोस् फलोस्, सौभाग्यशाली होस्, नाम यस चलोस् जगतमा भन्दै विभिन्न प्रकारका आशीर्वाद दिइरहेका छन्। हामीले प्रत्यक्ष देख्न पाइरहेका छौँ। हामी सबैको मनोवाञ्छा त्यही छ, मनमा इच्छा त्यही छ, सधैँभरि नै राम्रै राम्रो राम्रै राम्रो देख्न पाइयोस्। बेहुला बेहुलीको मन सधैँ नै प्रफुल्लित प्रसन्न मनको देख्न पाइयोस्, त्यही सबैको इच्छा छ। श्रीकृष्णको चरणमा त्यही नै प्रार्थना छ। आफू सधैँ प्रसन्न भई प्रफुल्लित भई हँसिलो मुखले बोलिदिने भाउजू यहाँ बडगाउँदेखि आउनुभएको छ, शान्ति भाउजू यहाँले पनि आशीर्वाद दिइरहनु भएको छ, सधैँ प्रफुल्लित भइरहनु भनेर। दाम्पत्य जीवनमा प्रवेश गरेको नवीन दिनमा यहाँ नवीन बुहारीले, नवीन दुलहीले आफ्ना नवीन समाजलाई यसरी अघि बढेर सामुन्ने गई स्वागत गरिरहेको दृश्य हामी देख्न पाइरहेका छौँ। आनन्द मनले समाजको बिचमा बसेर दुल्हा दुल्ही भोजन ग्रहण गरिरहेका छन् र एक अर्कालाई खुवाइ पनि रहेका छन्। हेर्नुहोस् कसरी खुवाएर आफ्नो मनमा प्रेम भाव छ भन्ने बाह्यिक प्रकाश गरिरहेका छन्, साथसाथै प्रेम साटासाट पनि गरिरहेका छन्। हेर्नुहोस् के राम्रो ढङ्गले खुवाइ दिइरहेकी छिन् हाम्रो दुलहीले दुल्हालाई। फेरि यता दुल्हा फेरि कम छैनन्, दुल्हा पनि कमी छैनन्, दुल्हा पनि उत्तिकै प्रेम साट्नमा तत्पर छन्, तयार छन्, प्रस्तुत छन्। दुल्हा दुलहीको जोडी राधा कृष्णको जस्तै होस् भन्ने शुभकामना व्यक्त गर्दछु। सधैँभरि नै यही क्रम चलिरहोस् र प्रत्येक परिवारमै यसरी आफ्नो गच्छ अनुसारको आयमा सन्तुष्ट रहेर सबैले नै यसरी प्रेम प्रीति आदान प्रदान गर्नु भने सबैको घरमै खुसियाली खुसियाली नै रहनेछ, सबैको घरमै खुसी हुनेछ, आनन्द रहनेछ, यो धरती नै स्वर्ग तुल्य हुनेछ।
बेहुलाकी आमा ठुलेमा दुईजना र सानीमा एकजना मिलेर चारजना दिदीबहिनी मिलेर सँगै भोजन गरिरहेका छन् प्रेमसहित। विवाहको दिनमा बेहुला बेहुलीलाई हामी विष्णु लक्ष्मीको रूपमा मान्दछौँ र यसरी नै यहाँ हेर्नुहोस् विष्णु लक्ष्मी बसेजे देखिन्छ र देवी देवताहरूले पनि आज विष्णु लक्ष्मी सायद मानेर होला आजको वतार पनि बहुतै अनुकूल पारिदिनु भएको छ, सजिलो पारिदिनु भएको छ। चर्के घाम छैन, दर्के पानी छैन, सबै अतिथिगणहरू सजिलो तरिकाले विवाह कार्यमा यो अभ्यर्थना कार्यमा सामेल हुन पाउनु भएको छ र अति सुन्दर तरिकाले यहाँ विवाह कार्य सम्पन्न भइरहेको छ। विनोद सुतार र खुसी देवीको दाम्पत्य जीवन सुखमय होस् भन्नका निम्ति सबै दर्शक बिन्दुहरूमा म विनम्र अनुरोध राख्दछु, कमेन्ट बक्समा आफ्नो सुविचार राखिदिनुहुन्छ भन्ने, मङ्गलदायक शब्दले आशीर्वाद दिनुहुन्छ भन्ने सबैमा अनुरोध राख्दछु, विनम्र प्रार्थना गर्दछु र सधैँभरि नै सबैको कल्याण होस्, सधैँभरि नै सबैको मङ्गल होस् भन्ने म श्रीकृष्णसँग प्रार्थना जनाउँछु। ओम नमो भगवते वासुदेवाय। सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम नमो भगवते वासुदेवाय।